Welcome back to my another vlog. देख्न सक्नुहुन्छ हजुरहरू आज पनि म नयाँ ब्लगमा उपस्थिति गरिसकेको छु। मोबाइल अड्केर तनाव गरेको छ के भएको मैले चाहिँ हेलमेट चाहिँ अर्डर गरेको थिएँ हैन अड्डाउने किला नै पठाएर छ। यसलाई अब यसो जुगाड गर्नु पर्यो भनेर लग्न लाग्यो। देख्न सक्नुहुन्छ म चाहिँ अब निस्किन लागेको घरदेखि। आज पनि म नयाँ भ्लगमा हिँडिसकेको छु गाइज आफ्नो गन्तव्यतिर। आजको कन्टेन्ट के हुन्छ त्यो चाहिँ थाहा छैन तर म हिँडिसकेँ। फाइनली देख्न सक्नुहुन्छ गाइज मैले चाहिँ जुगाड गरेर हैन यस्तो दामी सेटअप गरिसकेको छु। अब लगाउँदा कस्तो देखिन्छ हेरौँ हैन। 7-8 किलो जुगाड गरेर टक्क लाएर गाइज देख्न सक्नुहुन्छ मैले यहाँ के अरे मोबाइल सेटअप गरिसकेको छु हैन। टक्क अस्ति दराजदेखि मगाएको थिएँ। हामी आज पनि झुग्रातिर जाँदैछौँ गाइज। हेलमेट ठुलो भएर टाउको सानो भएर अगाडि हुन लागेको थियो। भाइ सुनिन्न होला सायद जहाँसम्म मलाई सुनिहाल्छ। यो फर्स्ट मोटो ब्लगमा हजुरहरूलाई स्वागत छ। मलाई यो किन सहयोग गर्ने मेरो प्यारो बाबुलाम साथीलाई धेरै धेरै धन्यवाद भनेदेखि अस्ति पनि यो बाटो हामी गएको जुब्राको ओह्रालो योमा चाहिँ हामी न्युटनमा जानुपर्ने हुन्छ, बचाउनु पर्ने हुन्छ। पेट्रोलको भाउ 218 पुगिसकेको छ। त्यसैले हामी चाबीलाई अफ गर्छौँ भन्न चाहन्छु म। क्यामेरा एङ्गल मिलाउन नजानेर आकाश मात्रै देखेछ क्या गाइस, त्यही भएर यसो रोकेर फेरि क्यामेरा एङ्गल मिलाउँदैछु म चाहिँ हैन। गाइस यु क्यान सी हुन्छ तेल लागिसकेका छौँ। यो हावाले गर्दा अब हामीसँग माइक छैन नि त, बेसिक भ्लगर हो त्यही भएर हामीसँग केही पनि छैन। यही पनि 8-10 दिन काम गरेर किनेको थिएँ मैले। हेरेको थियो त्यो दाइले थ्याङ्क यू। हामी त झुक्रा सक्यौँ गाइस। धेरै टाढो बाटो पनि होइन, हिँड्नु त हुन्छ होइन, ओह्रालो हो नि त, ओह्रालो हो। अब बिस्तारै मोटो भ्लगर बन्दिस पहिला किनौँ त्यसपछि वी आर डिसिजन देख्न सक्नुहुन्छ। अगाडि चेकिङ भएको कारणले हामी यहाँदेखि उता जान सकेका छैनौँ। अब हामी यहाँदेखि यता जान्छौँ, आन्टीहरूका पछि जान्छौँ। हाम्रो चाहिँ सपिङ भइसकेको छ। फुलफिल हो कि के अरे ए उता नजा। त हेलमेट ठुलो होइन के खा तेरो टाउको सानो हो। सबभन्दा सानो साइजको हेलमेट यो कम्पनीको। माई फ्रेन्ड का फ्रेन्ड देख सकते हो आप। हामी चाहिँ अस्ति माथिल्लो जुब्रा गएको थियौँ, आज तल्लो जुब्रा देख्न सक्नुहुन्छ हजुरहरू गाइज। फेरि गाइज मात्रै भन्न आउँछ के भयो भने त के रोग लाग्यो यस्तो मोबाइल छडाउने भन कान्ठा भन। यो समाज त्यो म समाज के इज्जत का फुले त नहीं करना चाहिए भलगर हो त हामी। भाइ अल्तै भयो नि इज्जत छ, चिनेख नामलाई छैन, त्यही भएर वी आर इज्जतदार मानिस अफ द इयर। एसी दिएर आएको थियौँ नि हामी गाइस। फेरि पनि हामी आइसकेका छौँ झुब्रा खोलाको पुलमा। आई हेभ नो आइफोन एन्ड मैले चाहिँ क्यामेरा अफ गरिसकेको छु लाजले। बिना कन्टेन्टको हाम्रो भिडियो कस्तो लाग्छ यसो मन बुझाएर राम्रो कमेन्ट गरिदिनु हुन्छ भन्ने आशा बोकेको छु मैले। 2 जना छौँ आज, अरू केटाहरू अब सब अब रोजगारी पढे, हामी 2टा बेरोजगारी। त्यही पनि हामी चाहिँ फेरि पनि आज झुट्टातिर यसो टाइमको सदुपयोग गरौँ कि भनेर निस्किएको हो हैन। देख्न सक्नुहुन्छ यो चाहिँ तल्लो झुब्रा हो। त्यो के हो त माथि हिँड्न माथि सम्पुग अब यतैबाट आउँला
हामी चाहिँ पौडी खेल्ने भन्दैन कि अन्टियर पछि लाग्नु लाग्यो कि तनाव भइगयो घरतिर के भन्छन् भने चाहिँ अब कुना काप्चा डाँडा जङ्गल झाडी साडी खोज्न लाग्यो छोरो शनिबारका दिन भन्छन् के गर्ने अब आफूलाई यस्तै यस्तै मनपर्छ अब बाहिर भ्लग बनाउनलाई आइफोन छैन आयो आफूतिर अनि गाइज फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो नेचुरल ब्लगमा हामी चाहिँ योभन्दा उत्कृष्ट ठाउँ नपाएर हामी यहीँ बसेका छौँ यता चाहिँ रहन्छ कि अब पानी छैन पानी नभएपछि कहाँबाट हुन्छ पौडी खेल्ने ठाउँ यति नै हामी चाहिँ इन्जोय गर्छौँ गर्ने अनि ग्यास हेर्न सक्नुहुन्छ हजुरहरू हामी चाहिँ अलिअलि दुईजना मात्रै भए पनि रमाइलो गरिरहेछौँ होइन हजुरहरू देख्न सक्नुहुन्छ हामी चाहिँ अब एकछिनमा घरतिर फर्किने हुन्छ बाइक चाहिँ माथि राखेका छौँ हामी तल खोलामा छौँ साउको नुहाइयो अब एकछिनमा फ्लाइट हजुरहरू पनि देख्न सक्नुहुन्छ झुब्राको खोलो हाम्रो घडी हेर घडी वाच 4000 घडी हो यारमा लाको घरतिर अघि आउँदा तलतिरबाट आयौँ अब जाँदा माथितिरबाट जाँदैछौँ हेर्न सक्नुहुन्छ हजुरहरू पौडी खेल्ने जस्तो ठाउँै रहन्छ गाइस त्यही भएर हामी चाहिँ माथितिरबाट जान लाग्छौँ यहाँ अगाडि चाहिँ मामाहरू रहेछन् चेकिङ रहेछ के को चेकिङ हो यस्तो बिहान आएर अहिलेसम्म हामी चाहिँ माथि रोडमा आइसकेका छौँ अब यहाँदेखि घरतिर जाने हुन्छ यतादेखि घुमेर यतादेखि आइसकिने हुन्छ अझै त्यहाँ मान्छे नुहाउनु लाग्छन् फुल जस्ती जुन जस्ती कति राम्री अनि गाई चाहिँ हामी चाहिँ निस्किन लगाएको होइन देख्न सक्नुहुन्छ हजुरहरू अनि हामी चाहिँ निस्किन लगाएको झुक्रादेखि ल दिउ खाएको लास्टै एउटा बनायो हामी चाहिँ जान लगाएको अब हेर्न सक्नुहुन्छ हजुरहरू यो झुक्राको पुल अब ओह्रालोमा पेट्रोल कति खाने हो उकालोमा के हजुरहरू देख्न सक्नुहुन्छ मोबाइलतिर हेरौँ अगाडि हेरौँ मेरो मोटो भ्लग हो अब मगाउन त यो हेलमेट होल्डर मगाएको चाहिँ 2 हप्ता जति भयो यसो जुगाड गर्ने नपाएर मैले चाहिँ आज जुगाड गर्न सफल भएको छु आयो हजुरहरू राम्रो नामदिन हुन्छ भन्ने धेरै आशा खोकेको छु देख्न सक्नुहुन्छ गाइस मेरो चाहिँ पेट्रोल सकिएको उपलक्ष्यमा पेट्रोल सकिएको उपलक्ष्यमा हामीले भिजपमा हालिसकेका छौँ अब अगाडि गएर हल्का 100-150 चखाइनु पर्ने हुन्छ पेट्रोल सुँगाउनु पर्छ बाइकलाई बेला बेलामा यसो पेट्रोल सुँगाइदिनु भनेर 218 भएको बजेट अनुसारको पेट्रोल हाल्नु पर्यो 12200 ल धन्यवाद हजुर 140 को हालिदिनु त
140 योभन्दा अलि औकात छैन क्या यहाँको पेट्रोल पम्प 100 को चुट्ट मात्रै हो आफ्नो हुन्छ पेट्रोल मम्मी ट्याङ्की खाली गर्छ त अनि हामीले चाहिँ गाइस पेट्रोल हालिसक्यौँ भाइ खाना रियाक्सन हेर्न चाहन्छु हो दाइ है म पछि आउँछु है मैले गाडी है दाइ आई लभ यु है अब घरसँग गएको गाइस छोडेर मोबाइल छोडेर कुन त्यसमा आएर गाइस आजसम्म 2-3 वर्ष ग्याप गरेको त्यो भयो फाइनली अनि गाइस देख्न सक्नुहुन्छ हजुरहरू हामी चाहिँ बेलुकाको टाइममा कतै भाइरल रोड पुग्दिम भनेर आएको थियौँ होइन दुईटा सनराइज हो कि के हो साँझ पटकलाई के भन्छ इभिनिङ राइस इभिनिङ राइस हेर्दै गेम खेल्दै छौँ अब एकछिनमा हामी चाहिँ घर जान्छौँ देख्न सक्नुहुन्छ हजुरहरू आज चाहिँ मेरो भ्लग अलि डिफ्रेन्ट किनभने आज मैले यहाँ यो जोड्याएको छु त्यही भएर मोटो भ्लग हो गरेका छौँ अलि डिफ्रेन्ट हुनसक्छ हजुरहरूको लागि त्यही हो हेरिदिनु होला माया देखाइदिनु होला अनि टिकटकमा पनि हाल्छु फेसबुकमा पनि हाल्छु युट्युबमा त हाल्ने कुरा भइहाल्यो त्यही हो माया देखाइदिनु होला थ्याङ्क यू फर वाचिङ